पुनः स्वागत छ विशेष संवादमा आज हामी नेपाली कङ्ग्रेसका नेता विश्वप्रकाश शर्मासँग सम्वाद गर्दैछौँ उहाँसहित नौजनाको नेपाली कङ्ग्रेसका नेताहरू उमेरले केही युवा उहाँहरू चाहिँ तराई मधेसको आन्दोलन भएको ठाउँमा पुगेर आएर एउटा अध्ययन प्रतिवेदन पनि तयार गर्नुभयो पार्टीलाई पनि बुझाउनु भयो र आम संसारलाई पनि बुझाउनु भयो के रहेछ त तराई मधेस त्यहाँको आन्दोलन के रहेछ उहाँकै बिम्बमा भन्दा बानेश्वर र जलेश्वरमा साँच्चै फरक हो त अथवा त्यो जोड्ने कडी के हो देशू। जी जी। बानेश्वर मा फरक के यो अब बानेश्वर र जलेश्वरमा कैयौँ सन्दर्भमा फरक हुनुपर्ने कुरा त अनौठो होइन बानेश्वर खास गरी तपाईँको पूजामा रमाउला जलेश्वर खास गरी फागुमा रमाउलामा रमाउला होइन अथवा मटकोरमा उसले नाच्ला ना। यहाँ ना। अर्कै नृत्य होला त्यसैले यो एक खालको नेपालको जुन सौन्दर्य छ नि हामीसँग विविध सौन्दर्य यति धेरै सौन्दर्य त्यसलाई चाहिँ भावनात्मक रूपमा गाँच्ने नेपालीत्व भावनाले हो त्यस कारणले त्यो नेपालीत्व भावना, ने भावना गाँच्नलाई संविधान हाम्रो सहायक अथवा महत्त्वपूर्ण साझा एकीकृत एक एक थलो बन्नुपर्ने हो मात्रै अहिले चाहिँ संविधान बानेश्वरबाट बन्दै गर्दा जलेश्वरमा टायरहरू जले बस त्यो कुरालाई मात्रै हामीले हेर्ने बानेश्वरको नजरबाट होइन बानेश्वरको नजरबाट जलेश्वरलाई हेर्ने भन्दा पनि जलेश्वरलाई जलेश्वरकै नजरबाट हेर्नुपर्ने हो त्यो कुरो हेर्न सक्यौँ भने अनि बानेश्वर बाने जलेश्वर एक ठाउँ उभिन्छन् जलेश्वरको नजरका विषयमा आधी घण्टा त संवाद गर्यो अझ मूर्त रूपमा चाहिँ जलेश्वरलाई जलेश्वरकै नजरले कसरी हेर्ने रहेछ कसरी हेर्नुपर्ने रहेछ एउटा दृष्टान्त सूत्रात्मक रूपमा रूपमा एउटा त्यसलाई एउटा भावनात्मक चाहिँ दृश्यमा राख्छु हाम्रो यात्रामा सहभागी साथी हुने त लजा सिंह उहाँले एक ठाउँमा हाम्रो आफ्नो अनुभव सुनाउनु भयो मोटरसाइकलमा कहीँ जाँदै हुनुहुँदो रहेछ उहाँले जय नेपाल दाई भनेर एकजनालाई भन्नुभयो पछाडि उहाँको आठ वर्षको छोरा थियो बाइक जय नेपाल भनेर कट्यो पछाडिबाट ढाप भनेर छोराले चाहिँ हिर्कायो डाडमा बाबा बाइक घुमाउनुहोस् उसले भन्यो किन बेटा भन्दा किन जय नेपाल भन्नुभयो <laughs> फर्केर उहाँलाई जय मधेसको हो छोराले भन्यो त्यसले के बताउँछ भन्दा त्यो पुस्ता होइन कि बानेश्वरले चाहिँ जस्तो जय नेपाल जय मधेस भन्नु म भन्दिनँ जय लिम्बुवान जय थारुवान वान भन्नु भन्दिनँ तर जैनेपल भन्ने कुराका प्रति चाहिँ यदि आवेग एउटा आयो आग्रह आयो त्यसका प्रति घृणा आयो भने सङ्केत खतरा मान्नुपर्छ त्यस कारण त्यो सूत्रहरूलाई बुझ्दै गर्दाखेरि चाहिँ के हो भने उसको प्रतिनिधित्वको कुरा सुनिश्चित गर्ने उसलाई विभेद गरिँदैन भन्ने कुराको सोचाइ बनाउने उसले चाहिँ राज्यमा बराबरीको हक पाउँदैछ भन्ने सम्मान पाउँदैछ भन्ने एउटा नागरिक एउटा देशको आकाश आकाशमुनि सबैभन्दा बढी आत्मसम्मानका साथ बाँच्न पाउ पाउनुपर्छ त्यो मैले पाइनँ कि भन्ने चाहिँ जाने हो भने त्यसले के गर्छ भन्दा जलेश्वर र बानेसरको दूरी बढाउँछ त्यस्तै एउटा संसारमा थुप्रै इकाइहरू छन् क्यानाडामा भएको एउटा राजनैतिक इकाइ चाहिँ क्युबेक भन्ने इकाइ उनीहरू फ्रान्सप्रति बढी लचिलो भन्छन् उनीहरूको त्यो लोयल्टी त्यसप्रति छ पटक जनमत सङ्ग्रह हुन्छ छुट्टिने कि नछुट्टिने भनेर फेरि अलिअलि अल्पमत अलिअलि अल्पमतका कारणले गर्दाखेरि क्यानाडामै रहन्छ नेपालको निश्चित भूभागलाई क्युबेक जस्तै डोयल किसिम्को, किसिम्को त्यो डोयल किसिमको दोहोरो किसिमको देश र मधेस भनेर अझ मधेसभित्र पनि एउटा अतिवादी खेमाले भारतीय चस्माले वक्सित गरेर यो दोहोरो समानान्तर रूपमा दुईवटा देश दुईवटा राष्ट्रियताको सन्दर्भ त यहाँ बढिरहेछैन बढाउन उद्वलित भइ त रहेछैन अब त्यो बिल्कुलै छैन पनि नभनौँ तर त्यो प्रकारले गलत बाटोतर्फ यदि कुनै ठाउँको सानो समाज पनि जानतर्फ लाग्दैछ भने सबैभन्दा बढी गम्भीर राजनीतिक नेतृत्व नै हुनुपर्छ होइन अब त्यो मधेस चाहिँ स्वदेश हो ती मधेसी हुन् तर कोही अरूभन्दा पनि बढी स्वदेशी नै छन् भन्ने मनोविज्ञानलाई राखेर विश्वासमा लिइयो भने, रा भने। त्यो खालको अवस्था चाहिँ भनेर जाँदैन जस्तो मैले उदाहरणको लागि भनौँ आन्दोलनलाई बलफुगोस् भनेर चाहिँ दस गजामा गरिएको धर्ना जुन थियो र त्यो धर्ना सँगसँगै भारतलाई कुनै न कुनै रूपमा घाँसिएको जुन यथार्थ थियो मधेस केन्द्रीय दलले अपिल गरे म भन्दिनँ तर कहीँ न कहीँ केही न केही त थियो नि त तर त्यो कुराको प्रति सडकमा हिँडिरहेको एउटा मधेस युवकको समर्थन थियो कि थिएन भन्दा त्यो साथीहरूलाई हेर्दै गर्दा उनीहरूको बुझाइ के थियो भने जब यो नाकाबन्दी भयो त्यसले हाम्रो आन्दोलनलाई हेर्ने नजर काठमाडौँको झन् नकारात्मक भन्यो यो त फलाना फलानाको उक्साटौँ भन्ने हाम्रो पवित्र मुद्दा थियो पवित्र प्रश्न थियो तर चाहिँ गलत हातबाट अपहरत भइदियो अनि संलग्न त भारतको पनि भइदियो भन्ने छ त्यसले के बताउँछ भन्दाखेरि भने यो मुद्दा काठमाडौँ मधेसको समस्याको त काठमाडौँमा छ समाधान उसको आफ्नो त काठमाडौँमा हो त्यो कुरा चाहिँ त्यसले दुरी बढ्ने हो जस्तो कतिपय एकजना एमाले केन्द्रीय कमिटीको नेता नाम नभनौँ ना ट्विटरमा उहाँले लेख्नुभयो जब वीरगन्जमा धरनामा जो बनेको धर्नामा पारिपट्टिबाट केही व्यवसायिक मान्छेहरूले आन्दोलन धर्नामा बसेकाहरूलाई एकचोटि पिटे तपाईँले सम्झिनुभयो भने रक्सोलको रक्सोलमा त्यो पिटिएको घटना पछाडि उहाँले के लेख्नुभयो ट्विटरमा भन्दाखेरि भने त्यो पिटिएको घटनापछि त कस्तो कस्तो लाग्यो दुःख मानौँ भने के दुःख मान्नु खुसी मानौँ भने पनि कसरी मानौँ भन्नुभयो अनि मैले उहाँलाई जवाब दिँदै के लेखेँ मेन्सन ट्विट गरेँ भन्दाखेरि भने मित्र तपाईँ मधेस आन्दोलनसँग असहमत हुन पाउनुहुन्छ तर यदि मधेसको आन्दोलनमै बसेको मान्छे पारीको कोही मान्छे एउटा पिटिन्छ भने तपाईँलाई दुख्नुपर्छ किनभने उनीहरू तपाईँ जस्तै स्वदेशी हुन् उनीहरू mm -hmm. हाम्रो आफन्त हुनुहोस् किनभने हाम्रो नजरिया चाहिँ त्यो त्यो डुवेल राष्ट्रियताको सन्दर्भमा जानका लागि केले बल बल पुर्याउँछ त भन्दा हाम्रा कारणले पनि हाम्रो तरिकाहरूले पनि त्यसलाई असर गर्छ त्यो डुवेल नेसनालिटी भन्ने कुरा चाहिँ पहिले त्यहाँबाट सुरु हुने होइन त्यसको सृजना काठमाडौँबाट शक्तिबाट बानेश्वरबाट भयो भने मात्रै हामीलाई नै दोहोरो किसिमको नागरिकता अथवा नागरिकको मापदण्डले हेरिन्छ भने त्यस पछाडि ऊ बाध्य हुन्छ निश्चय नै जब एउटा कहीँ पानी परिरहेको छ र त्यो पानी भीषण पानीको बिचमा आइरहेको असिनाबाट जोगिनलाई उसले एउटा दहरो छातामा अपनत्व प्राप्त गर्छ भने ऊ के गर्छ त्यहाँ गएर सुरक्षित हुन्छ तर उसले त्यो छातामा अपनत्व प्राप्त गरेन त्यहाँ उसलाई स्वीकार गरिएन त्यहाँ उसलाई चाहिँ नाहौ भनेर प्रवेश निषेध गर्न खोज्यो भने उसले जतातिर चाहिँ के भन्दाखेरि अपनत्व प्राप्त गर्छ त्यहाँ जान खोज्छ त्यो जाने भनेको मतलब नेपालको भूगोल उता जाला नेपालको राष्ट्रियता हृदयमा बोकेका मधेसीहरू उताबाट सुरक्षित खोज्ला त्यो होइन तर मान्छेले यहाँ अपनत्व नपाउँदा त गुनासो गर्छ नि उसले चाहिँ असन्तुष्टि राख्छ नि त्यस कारणले त्यो दूरीलाई घटाउने कुरा चाहिँ अहिलेको मूल प्रश्न हो यद्यपि मधेस आन्दोलनले नउठाएको एउटा समुन्नत मधेस बन्नलाई एउटा समृद्ध मधेस बन्नलाई कयौँ विषयहरू छन् सामाजिक प्रश्नहरू छन् ती प्रश्नहरू अहिले छोपिएका छन् तिनलाई उठान नगरिकन तिनलाई निदान नगरीकन एउटा समृद्ध मधेस बन्दैन सीमाले मात्रै बन्दैन समानुपातिक प्रतिनिधिलाई मात्रै बन्दैन मधेस आन्दोलनले बिर्सेका ती चिज पनि अहिले छलफलमा हुनुपर्छ जसले भोलि एउटा समृद्ध मधेस बन्न सक्छ राष्ट्रिय भूकम्प सुरक्षा दिवसको सन्दर्भमा मैले जियोलोजिस्ट प्राध्यापक चुडामणि भट्टराईसँग सम्वाद गराएको थिएँ उहाँले अनौपचारिक रूपमा भन्नुहुन्थ्यो साँच्चैको मधेसमा त त्यहाँ मानव विकास सूचकाङ्क किन सबभन्दा पछाडि छ त्यहाँ विश्वविद्यालयहरू किन छैनन् अथवा त्यहाँ गुणस्तरीय शिक्षालयहरू अथवा अस्पताल किन छैनन् मुद्दा त त्यो उठाउनु पर्थ्यो निश्चय नै निश्चय नै मुद्दा त्यो उठाउनु पर्ने जस्तो मानव विकास सूचकाङ्क हिसाबले सप्तरी मधेसका अरू जिल्लाभन्दा पछाडि छ पाहाडमा बाजुरा पीडा त्यहाँ पनि छ पीडा त्यहाँ पनि छ हामीले समृद्ध पहाड बनाउने भन्दै गर्दाखेरि त्यो के पनि सोच्नुपर्छ त्यहाँ बाटो त्यहाँ बिजुली मात्रै होइन त्यहाँ शिक्षा मात्रै होइन त्यहाँ चेतनाको पनि फरक कुरा पठाउनुपर्छ कि बाजुराको कुनै मन्दिरको ढोकामा कुनै दलितको छोरो नरोकियोस् मधेसमा तपाईँले यो पनि सोच्नुपर्छ नि युनिभर्सिटीको कुरो छँदैछ तर कसरी तपाईँको एउटा चाहिँ कायस्त्र डोमको बिचको शिक्षाको जुन दुरी छ नि मधेस आन्दोलनमा त मुद्दा छैन त्यो घटाउने कसरी एउटा राजपूत र एउटा चमारको बिचको सम्पन्नताको दूरी छ नि त्यो घटाउने कसरी मरणनी देवी कहाँ के हुन् पाहाडको त कुनै लिम्बुकी छोरी त होइनन् मरणी देवी एउटा मधेसी आमा कोबाट प्रताडित भइन् बोक्सी भनेर किन प्रताडित भइन् दहेजको कारण कहिले कहिलेसम्म मधेसमा मान्छेहरू मर्ने यस्ता मुद्दाहरू छन् जुन मुद्दाहरूलाई चाहिँ वास्तवमा उचित ढङ्गले सामाजिक रूपान्तरणको मुद्दाहरूलाई उठाएर हामी एउटा समृद्ध समुन्नत मधेसको परिकल्पना गर्छौँ ठुलो ठुलो राजनैतिक आन्दोलनमा त्यस्ता मुद्दा जहिले पनि सुसुप्तै रहने रहेछन् त्यस्ता मुद्दा उठ्दै नउठ्ने रहेछन् किनभने त्यो आन्दोलनको कमान र नेतृत्व पनि मध्यमवर्गले हाँक्ने भएका कारणले ऊ त त्यसप्रति बेखबर अथवा व्यवस्था गर्नै उसलाई त उपयुक्त लाग्ला निश्चय नै अब जहिले पनि आन्दोलनमा केही प्रधान मुद्दाहरूले चाहिँ तत्काल मुद्दाहरू हाबी हुन्छन् तर समय क्रममा त्यो अर्को विषय पनि के भएर जान्छ भन्दा प्रधान भएर आउँछ कुनै बेलामा परिकल्पना थिएन होला नि त जर्ज वासिङटनहरूको नेतृत्वमा जब अमेरिका स्वतन्त्र हुँदै थियो त्यो बेलामा कालालाई त भुटाल्न दिन थियो नि वाइट हाउस भनेर गोराको चाहिँ शासन शासकले बस्ने गरी चाहिँ बनाइएको वाइट हाउसमा काला दासहरू प्रयोग गरियो जर्ज वासिङटन आफैमा स्वतन्त्रता सेनानी पहिलो राष्ट्रपति हुँदा थिए होइन अब त्यो भनेर त्यसो भए त्यो पृथ्वीनारायण शाहलाई उनलाई सामन्त भने जस्तो तिनलाई पनि सामन्ती भन्ने त त्यो समयका त्यति बेला ठिक थियो होला हो त्यसैले त्यो के हुन्छ भने अग्रगमन भन्ने विषय पनि समयको सान्दर्भिकता अनुसार हिजो एउटा कालखण्डमा बिपी कोइरालाले पहिलोचोटि एउटा मधेसीलाई नेपालको मिनिस्टर बनाउनु भयो रामनारायण मिश्र आफूसँगसँगै एउटा थारूलाई बनाउनु भयो पूर्वी पाहाडबाट लिम्बू ल्याउनु भयो राई ल्याउनु भयो मैला ल्याउनु भयो त्यो बेला त्यही अग्रगमन थियो कि तर त्यसको साठी पचास वर्ष पछाडि पनि मधेसी ल्याएको छु दलित ल्याएको छु महिला ल्याएको छु भनेर तपाईँ जस्तो त्यो सोपिस पिस मात्रै हुन्छ त्यो अग्रगमन हुँदैन बिपीको पालामा एउटा मधेसीलाई तपाईँ मिनिस्टर बनाउनु भयो त्यो अग्रगमन थियो तर अहिले आएर त्यो व्यक्तिको प्रतिनिधित्व मात्रै होइन उनको भाषाको उनको लिपिको उनको संस्कृतिको उनको समग्र कुराको उनको पहुँचको सङ्ख्याको यी सबै कुरालाई अभिवृद्धि गरेर मात्रै अग्रगमन हुन्छ त्यस कारणले गर्दाखेरि त्यो जुन वासिङटनले जुन बेला दास प्रयोग गरेर काला प्रयोग गरेर सेतो बिल्डिङ व्हाइट हाउस बनाउँदै थिएँ त्यो बेला बनाउने एसलाई थाहा था थिएन था था कि कुनै दिन मेरै जातिको एउटा मान्छे यहाँ अधिपति भएर बस्छ भन्ने नहुला थाहा था वाइट हाउसको था था त परिकल्पना यस्तो हो कि हामी गोराहरूको यो साम्राज्य हो रेडी इन्डियनलाई परास्त गरेर त्यसैले यो गोराहरूकै लागि भएको केन्द्र हो त्यसैले त्यसको नाम नै वाइट हाउस हो त्यसैले त्यसैले यहाँनिर मैले के गाँच्न चाहेँ भन्दाखेरि भने विज्ञानको परिभाषामा काम भनेको तपाईँको पसिना बोक्नु होइन भारी बोक्नु मात्रै पनि होइन भानेश्वरको चोकमा एउटा मान्छे पचास केजीको भारी बोकेर आधी घन्टा उभियो भने खलखली पसिना बोक्छ भारी बोकेको चाहिँ काम भयो होइन पसिना बोग त यही हेर काम होइन उसले त्यो भारी बोकेर त्यहाँबाट टेक्लो समय ल्याउन सके कि छैन दुरी पार गर्न सक्यो कि छैन त्यो काम हो तर अझै अत्याधुनिक परिभाषामा जानुहुन्छ भने उसले भारी बोकेर त गयो तर महत्त्वपूर्ण बोक्नै पर्ने अर्को भारी चाहिँ बानस्वरकै चोकमा छोड्यो भने त्यो पनि काम भएन त्यसैले अहिले मधेसलाई सम्बोधन गर्नतिर जहाँ हामीले अस्ति अस ती, असोज तिन गते हामीले चाहिँ एउटा बोक्नै पर्ने महत्त्वपूर्ण भारी के बिर्स्यौँ मधेसको कतिपय मुद्दाहरू बिर्स्यौँ अब राजनीतिक दलहरूले सम्बोधन गर्दै गर्दा सत्ता प्रतिपक्ष आन्दोलनकारी सबैले के कुरा ख्याल गर्नुपर्छ भने हामीले बोक्नुपर्ने भारीमा सँगसँगैमा कागजमा लेखेर हुन्न तर एउटा मनोवैज्ञानिक रूपान्तरण कि समृद्ध मधेस बनाउँदा त्यहाँ कतिपय विभेदका जुन प्रश्नहरू छन् बोक्सीका कुरा अथवा दाजका कुरा या अरू प्रकारका कुरा या बाल श्रमका कुरा शोषणका कुरा पहाडको त्यो प्रश्नका कुरा यी भारीहरूलाई पनि हामीले काँड्नु बोक्यौँ भने मात्रै समृद्ध नेपाल बनाउन सकिन्छ है भन्ने कुरालाई चाहिँ सोच्नुपर्छ त्यो नै विज्ञानको परिभाषा अनुसार एउटा इमान्दार कामको थालनी हुन्छ तपाईँले एउटा आलेख लेख्नु भएको थियो तराई मधेसकै आन्दोलनको सेरोफेरोमा देश मधेस र दिल्ली भनेर यी तिनवटा कुरा किन सँगै जोडिए अब यो चाहिँ लेखभित्र चाहिँ फरक फरक उपशीर्षकहरूमा मैले यो आन्दोलनको आयामसँग यी सबै गाँसिएको कारणले गर्दा गा लेखेको भी हो, देश हो माँदा माँदा अब यद्यपि देशभित्रको हिस्सा हो मधेस त्यो देशभित्र हो तर मुद्दा मधेसको भगाउँदा मैले इन्भर्टेड कमा त्यसलाई मधेसलाई राखेको थिएँ अब दिल्ली चाहिँ अहिले चाहिँ परोक्ष अपरोक्ष रूपमा कुनै न कुनै रूपमा हाम्रो राजनीतिमा उथोर बोथ गाँसिएको छ अनि मैले देखि गाँसिया थियो अहिले थप उजागर भयो गाँसिया छ त्यसैले मैले चाहिँ त्यहाँ उल्लेख पनि गरेँ कि अहिलेको सन्दर्भमा दिल्लीको रुष्टताको पछिल्तिर चा। दिल्लीको दोष त छँदैछ दिल्लीले अलिक बढी नै अर्गेनाइज गर्न खोजिया छ तर दोषी हामी पनि हेँ जब सानो टाउको दुख्छ हामी दिल्ली पुग्छौँ सबै कुराको उपचारमा छलफल गर्छौँ उसको दबाईले आज साइड इफेक्ट गर्यो अथवा यो पनि भयो होला कि नियमित रूपमा मापसे गरेको मान्छेले अचानक छोडिदियो भने सङ्कट जो आउँछ नि कलेजोमा त्यसलाई mm मेडिकल साइन्सको भाषामा विथड्रल सिन्ड्रोम भन्छ त्यो एउटा खाइरहेको मे चिज चाहिँ छोडेपछि सायद दिल्लीको खाइरहेको औषधि काठमाडौँले बिस्तारै कम गर्नु कि कम गर्नु पर्थ्यो कि वातै हामीले कमजोर गरिदिउँ त्यसले के भइदियो भने त विन्ड्रमले पनि आज यो खतराको अवस्थामा पुऱ्यायो यो ज्यादै महत्त्वपूर्ण कुरा गर्नुभयो तर यसभित्र हामीले चर्चा गर्नै पर्ने दिल्ली भनेको हुन त अब भारतको विदेश नीतिका सन्दर्भमा दलहरू बिचमा फरक नभए पनि त्यहाँको ब्युरोक्रेसी त्यहाँको इन्टेलिजेन्स एजेन्सी र त्यहाँको संस्थापनमा भएको सरकार उसको दल उनीहरूले बोक्ने मुद्दा पनि फरक होला नि नरेन्द्र मोदीले प्रतिनिधित्व गर्ने भारतीय जनता पार्टी र त्यसको जग आरएसएस र नागपुर डक्ट्रिन त्यसको टक्रावको कारण चाहिँ हुनसक्छ कि सक्दैन हाम्रो संविधानमा भएको अमुख प्रावधानका कारणले त्यसप्रतिको घुमौरो किसिमको प्रश्न अब यो चाहिँ कस्तो भन्दाखेरि भने हामी जब नरेन्द्र मोदी आउनु पनि नरेन्द्र मोदी आउनुभयो र त्यस पछाडि नेपालको पार्लियामेन्टमा उहाँको प्रत्येक शब्दमा बोल्न भ्याउनु अगाडि हामीले ताली बजाएर त्यति धेरै ठुलो हार्दिकता पनि राख्यौँ त्यो अति नै थियो हाम्रो पनि नेपाल आफका राष्ट्र स्वतन्त्र सार्वभौम राष्ट्र भन्दा ताली किन बजाउनु होइन त्यो त भन्ने उनले वैधता दिने होइन नि त्यहाँसम्म हामी गयौँ र तर हामीले चाहिँ उहाँ आइसके पछाडि राजनीतिक स्तरमा जुन संवादलाई चाहिँ गरेर सहज बनाउन सक्छौँ भन्ने थियौँ त्यसमा दिल्लीको कुटनीति यो यो बेलामा फेल भएको भन्ने चाहिँ मेरो बुझाइ चाहिँ मलाई लाग्छ सा। सामान्यतया अरूले पनि यो कुरा भनिआकै छन् किनभने यो बेलामा नरेन्द्र मोदी दस वर्षलाई शासकको रूपमा आउने भएको हो मेरो बुझाइमा किनभने सामान्यतया ट्रेन्डहरू हेर्ने हो भने दुई टर्म कार्यकाल होला त दुई कार्यकाल पछाडि उहाँसँग तेस्रो कार्यकालको सम्भावना नहोला उमेरले पनि नहोला त्यो बेलामा नेपालको अपार जलस्रोतबाट लाभान्वित बन्ने मनोविज्ञान पहिला सुरुमा थियो नि उहाँसँग यहाँको भूतपूर्व राज संस्था भन्दा पनि अभूतपूर्व जलस्रोतसँग चाहिँ उहाँको चासो छ भन्ने थियो त्यो चासोलाई त्यही रूपमा विकसित गरेर जानु पर्दथ्यो काठमाडौँसँगै सम्वाद गरेर र काठमाडौँले पनि व्यवसायको निमित्त त दिल्लीसँगै सम्वाद गरेर जाने अवस्था हो नि त्यो चिज चाहिँ अहिलेको बेलामा एक खालको आवेगको शिकार चाहिँ दिल्ली भयो किनभने हामीले संविधान बनाउँदै गर्दाखेरि हामीले मधेसलाई कतिपय सन्दर्भमा गाँच्न चुक्यौँ होला त्यो हाम्रो मामिला हो नि हाम्रो मामिला हो हामी त यो भन्दैनौँ नि कि गोर्खाल्यान्डको यसरी मिलाऊ चाहिँ काश्मीरको यसरी आँट गर्दैनौँ त्यो गर हाम्रो सामरिक हिसाबको कुरो अर्थतन्त्रको साइजको कुरो सबै होला तर यो यथार्थ त सँगैमा हो नि कि नेपालको राजनीतिक रूपान्तरणमा चाहिँ के भन्दा सात सालदेखि इन्डियालाई हरेक ठाउँमा गाँस्यो भने हाम्रो पनि संलग्नता छ कि भारतको अङ्ग्रेजको शासन जानको निमित्त केही दिन केही समयलाई सही पिपी कोइरालाहरू पनि त जेल बस्छ जागिर खान नै गएका होलान् तर आज पनि सोह्रवटा रेजिमेन्ट गोर्खालीगीहरूका लागि उन्नाइस सय पचाससम्ममा दसवटा इस्ट इन्डिया कम्पनीको पारासम्म अझ यसको अपरिहार महसुस गरेर थप छवटा गरेर सोह्रवटा रेजिमेन्ट छन् गोर्खा रेजिमेन्टहरू इन्डियामा साठी हजारभन्दा बढी नेपाली सैनिकहरू त्यहाँ काम गर्छन् भने नेपालीहरू त्यहाँ सैनिकका रूपमा त्यहाँको राष्ट्रपति भवनको नेपालीहरूले सुरक्षा गर्दछन् जम्मू काश्मीरका अग्र मोर्चामा उनीहरू हुन्छन् भने त्यो पनि त नेपालले लगाएको गुण नै त होला निश्चय नै यो कुरा त के भन्दाखेरि भने भारतको संस्थापन त्यहाँको ब्युरोक्रेसी आदि इत्यादिलाई जति थाहा थियो त्योभन्दा बढी भारतको प्रधानमन्त्री नरेन्द्र मोदीलाई थाहा थियो उहाँलाई उहाँले त्यसैले पार्लियामेन्टमा बोल्दा पनि भन्नुभयो अगर कोही सिपाही ड मर्ने से नै डरता त्यो या वो झुट बोल रहा है या वो गोर्खा है त्यो कहाँबाट थाहा पाउनु भन्दा त उहाँको कारगिलमा चाहिँ सादत गरेका गोर्खालीबाट उहिलेदेखिका युद्धमा सादत गरेका त्यस कारण नेपाल र भारतको बिचको सम्बन्ध चाहिँ वास्तवमा भीषण ढङ्गले अनुयासित थियो तर हामी कहाँनिर चाहिँ यो लामो छलफलमा चाहिँ तपाईँको चाहिँ उहिलेदेखि भारत नेपालको सम्बन्धमा जहिले पनि हामी तेस्रो नाकाबन्दीमा पुग्यौँ नि पुग्दै गर्दाखेरि अब हामीले लिने शिक्षा के हो भने मैले देश मधेस र दिल्लीको लेखको सुरुवाती लाइनमा लेखेको छु रोटी र बेटीको दुईवटा टीको सम्बन्धबाट इलेक्ट्रिसिटीको तेस्रो टीको उचाइमा उठिसकेको हुँदो हाम्रो सम्बन्ध त भारतले दिल्लीले हामीलाई नाकाबन्दी गर्न अगाडि एक हजार पटक सोच्ने थियो किनभने उसले तेल रोप्दा हामी एउटा स्विच दबाउँथ्यौँ र उसले त्यसपछि अन्तर्राष्ट्रिय समुदाय समक्ष आवाज उठाउँथ्यो कि बिहार र उत्तर प्रदेशका सारा उद्योगहरू बिजुली नभएर बन्द भए किनभने भारतले नेपालले के गरौँ बिजुलीको स्विच दबाइदिएर हामीलाई नाकाबन्दी गरौँ अन्तर्राष्ट्रिय समुदायमा उसले उठाउनु पर्ने अवस्था भन्थ्यो कि सर यो अहिले हेर्दा यो हाइपोथेटिकल कुरा भयो तर हामीले सोच्नु पर्छ हाइपोथेटिकल मात्रै होइन एक दुईवटा तथ्याङ्कले पनि त्यो बताउँछन् भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी हाम्रो व्यवस्थापिका संसद संविधान सभामा सम्बोधन गरिरहँदा नेपाललाई सहुलियत दरको एक खर्बको अनुदान घोषणा गरिरहँदा त्यो अनुदान हामीले केमा कसरी प्रयोग गर्ने अहिलेसम्म तय गरेका छैनौँ तर त्यसको ठिक एक महिना पछाडि भियतनाम गएर त्यसको दोब्बर दुई खर्ब नेपाली रुपियाँ घोषणा गरिरहँदा त्यो परियोजना नै बनिसक्यो यहाँ हामी केमा खर्च गर्ने भनेर अलमलमा छौँ त्यहाँ घोषणा गरिएको हाम्रोभन्दा ढिलो गरिएको घोषणा त्यहाँनिर त्यो परियोजना नै बनिसक्यो भनिसके पछाडि हामी कहाँ भएका यो इलेक्ट्रिसिटी त्यो तेस्रो टीको पनि महत्त्व होला निश्चय नै तेस्रो टीको महत्त्व छ तर त्यसको लागि के रहेछ भन्दा तपाईँको एउटा समृद्ध अर्थतन्त्र भनेको कति धेरै राजस्व सङ्कलन भयो भन्ने कुराले मात्रै नगरेर केले पनि गर्छ भन्दा त्यो उठेको राजस्वलाई चाहिँ सही ढङ्गले खर्च गर्न सक्ने क्षमता जुन हो नि बजेट बनाइसकेपछि सडकको बजे काममा अरू जे जे काममा खर्च गर्न सक्ने क्षमता हो नि त्यो क्षमता पनि हामीले अभिवृद्धि गरेका छैनौँ संरचनागत सुधार गरेर जानुपर्ने बजेट निर्माण गर्ने सन्दर्भलाई समयलाई परिवर्तन गरेर जानुपर्ने र तपाईँको विकास निर्माणको सन्दर्भमा राजनीतिक आग्रहभन्दा माथि उठेर जानुपर्ने यी धेरै कुराहरू हामीले बनाउन जरुरी छ जस्तो उदाहरणको लागि यही भनौँ आजभन्दा बिस वर्ष अगाडि जब तपाईँको अरुण तेस्रो परियोजना समाप्त भयो कल्पना गरेर हेरौँ न अरुण तेस्रो परियोजना समाप्त नभएको हुँदो हुँदोथ्यो आज नाकाबन्दीको यो उचाइ हुन्थ्यो हुँदैन थियो किनभने त्यसले साढे तिन चार सय मेगावट बिजुली मात्रै उत्पादन गर्दैन थियो त्यसले लगानीकर्ताहरूलाई उत्साहपूर्वक नेपाल भित्र आउँथ्यो अरू पनि चाहिँ विद्युतका उत्पादनहरू बढेर जान्थे फाइनल्ली के भयो हिजो भारतको आत्मा थिएन अरुण तेस्रो परियोजना आज भारतकै एउटा कम्पनीको आत्मा छ अरुण तेस्रो परियोजना त्यस कुनै दिन यस्तो दिन पनि आउँछ मैले त्यो अघि हाइपोथेटिकल कुरा किन भनेको भने उत्पादन त भएर जाला चालिस हजार मेगावाट बिजुली नेपालमा तर कुनै दिन फेरि उताबाट आएको चिज रोक्यो भने स्विच दबाउँछु भन्दै गर्दा के होला यस्तो पनि होला कि भारतकै कम्पनीहरूको हातमा नेपालका जलस्रोतहरू भएपछि उनीहरू नमान्ला त्यसकारणले हिजो त्यो भारतको संलग्नता बेगरको अरुण तेस्रो परियोजना बिस वर्ष अगाडि हामीले सिद्ध्यायौँ किन सिद्ध्यायौँ कसको दोष छ यी सबै कुराहरू अहिलेको छलफलमा त्यो जरुरी भएन तर हामीले त्यहाँ पनि केलाएर जानुपर्छ हामी राष्ट्रिय बन्न सकेका छैनौँ हामी काङ्ग्रेस एमाले माओवादीको मनोविज्ञानले राज्य चलाउँछौँ तर राज्य चलाउँदा राजनीतिक दलहरूको आग्रहभन्दा माथि उभिएर राष्ट्रिय मनोविज्ञानका साथ चलाउने कुरामा पनि चुकिरहेछौँ जसको पीडा आज भोगिरहेछौँ मैले त्यो अमुक मुद्दा भन्दा यहाँले इलेक्ट्रिसिटी भन्नुभयो त्यो अमुक मुद्दा चाहिँ धर्म हुनसक्छ कि सक्दैन अब भारत आफैमा एउटा धर्मनिरपेक्ष राष्ट्र हो नेपालको सन्दर्भमा त्यो धर्मनिरपेक्षताको त भारतको आफ्नै इतिहास छ भारतमा उन्नाइस सय छिहत्तरमा इन्दिरा गान्धीले इमर्जेन्सी लगाइसके पछाडि घोषणा गरेकी हुन् अगाडि धर्मको विषय उल्लेख पनि थिएन सर्वोच्च अदालतमा रिट पऱ्यो त्यस पछाडि धर्मनिरपेक्ष हुँदैन पन्थ निरपेक्ष भनेर भनिएको छ र जसरी त्यो धर्मनिरपेक्षता त्यहाँ सङ्कटकाल लगाएर उनले गरिन् त्यसै गरी अब भारतीय जनता पार्टीको द्वित आई हो भने हामी त्यसलाई धर्मनिरपेक्षता उल्ट्याउँछौँ भनेर चुनावी प्रचारमा पनि भन्ने गरिरहेको त्यसैले त्यो सन्दर्भ चाहिँ त्यसको सुरुवात नेपालमा गर्न चाहेको हो कि भनेर के अब यो विषय पनि कस्तो भएको छ भने कुनै न कुनै रूपमा यसले पुरै सेन्टिमेन्ट धारण त गरेको छैन तर पनि यो मुद्दा चाहिँ अब नेपालको राजनीतिमा उपस्थित छ mm -hmm. तर अब अहिलेको सन्दर्भमा मधेसको सन्दर्भ या नाकाबन्दीको सन्दर्भहरूसँग यो नै प्रधान विषय भयो भन्ने चाहिँ होइन त्यस यो नेपथ्यमा कहीँ छँदै छैन यसका पछिल्लोतिर केही निश्चित चाहिँ चाहनाहरू आकाङ्क्षाहरू थिँदै थिएनन् ती आकाङ्क्षाहरू पुरा गरौँला भनेर यहाँबाट भन्दै भनिएन भन्ने खालका कुराहरू पनि होइन तर केही चिजहरू त निश्चय नै छन् तर, तर अहिले त्यसले आकार लिएर त्यो नै प्रथम र अन्तिम भन्ने चाहिँ होइन अब अन्त्यमा यो प्रतिवेदन के प्रतिवेदनको निष्कर्षले के भन्छ कसरी जोड्ने त प्रतिवेदनमा हामीले खास गरी चारवटा प्रश्नमा छलफल गराएका थियौँ साथीहरूको बिचमा आठैवटा जिल्लामा छलफल गराउँदाखेरि पहिलो प्रश्न थियो असुस् तिनको संविधानका प्रति तपाईँको मत र तपाईँको क्षेत्रका आम नागरिक पङ्क्तिको मत दोस्रो थियो तपाईँको त्यस ते, दोस्रो थियो तपाईँको चाहिँ दुई बुधे संशोधन कति उपयुक्त कति पर्याप्त तेस्रो थियो सीमाङ्कन चित्तबुद्ध यो भएन भने कसरी हेरफेर गर्दाखेरि त्यो चित्तबुद्ध हुन्छ भन्ने र चौथो थियो संविधान जारी गर्ने गौरव बोकेर पनि सबैभन्दा ठुलो दल भएर पनि हामी मधेसमा जुन डिफेन्सिभ अवस्थामा पुगेका छौँ यसलाई नयाँ ढङ्गले पुनर्संरचना गरेर कसरी नेपाली काङ्ग्रेसको सामलाई मधेसमा फेरि पनि उठाउन सकिन्छ यो चारवटा प्रश्नमा छलफल दियो करिब पाँच सौ चौवालिस पैँतालिसवटा बुदामा हामीले पार्टीलाई प्रतिवेदन दियौँ र तिसमा सार रूपमा आएको साथीहरूको विषय के थियो भने पहिलो कुरो संविधानको सन्दर्भमा संविधान जारी गर्दै गर्दाखेरि काठमाडौँमा चाहिँ मेनबत्ती बल्यो तल टायर बल्यो हामी नमैनबत्ती बाल्ने नेतृत्वमा रह्यौँ टायर बाल्ने नेतृत्वमा रह्यौँ त्यसैले संविधान जारी गर्दा हतार गरियो संविधान जारी गर्दा चाहिँ केही महत्त्वपूर्ण विषयहरूलाई सम्बोधन गरिएन त्यसकारण यसलाई संविधान जारी गरेको गौरवसँगै मधेसको अपनत्व घाँच्ने गरी अगाडि जानुपर्छ भन्ने सा। साथीहरूको भावना आयो दोस्रो साथीहरूबाट आएको विषय कि दुई बुधेको सन्दर्भमा के छ त भन्दा दुई बुधेको सन्दर्भमा यो उचित छ उपयुक्त छ तर दुई बुधे जुन संशोधनका रूपमा आयो त्यो रूपमा नआएर यदि संविधानको अङ्ग भएर सुरुमा आएको भए सायद आन्दोलन उठ्ने थिएन र अहिले आएर साथीहरूको मत के छ भन्दाखेरि भने चाहिँ हामीले कार्यदलको सदस्य महेश आचार्यज्यीशले यसबारेमा छलफल गऱ्यौँ के छ भन्दाखेरि भने दुई उद्देश्य संशोधन जुन आएको छ त्यो संशोधन पछिको थप संशोधन अर्थात् थप समृद्ध गरेर जानुपर्छ भन्ने चा मत चाहिँ मधेसका आम रूपमा साथीहरूको निष्कर्ष छ दोस्रो कुरो तेस्रो कुरो सीमाङ्कनको सवालमा चाहिँ त्रिवेणी महासमिति बमोजिम भइदिएको भए राम्रो हुन्थ्यो अब हेरफेरमै जानुपर्छ हेरफेरमा जाँदै गर्दा चुरेलाई गाँसेर कोसीलाई गाँसेर प्रान्त नम्बर दुईको बनाएर जानुपर्छ हामीले दिएको निष्कर्ष यो हो सँगैमा हामीले यो पनि भनेका छौँ एकातर्फ सम्बोधन गर्दै गर्दा सम्बोधन गर्नैपर्छ तर सम्बोधन गर्दै गर्दा त्यसले साइड इफेक्ट ल्याउन सक्ने ठाउँहरूसँग सम्वाद पनि सँगसँगैमा गरेर जानुपर्छ त्यता चलाउँदै गर्दा अर्को ठाउँलाई सम्वाद गर्नलाई ढिलाइ गर्नुहुन्न तेस्रो कुरो चौथो कुरो मधेसमा काङ्ग्रेसलाई जस्तो पार्टी कार्यालय जलेको ठाउँमा हामीले कार्यक्रम गऱ्यौँ धनुषामा जहाँ काङ्ग्रेस अठार हजार क्रियाशील छ जहाँनिर तपाईँको चाहिँ चौधजना सांसद छन् धनुषाबाट प्रत्यक्ष र समानुवादी गरेर सातवटामा पाँचवटा प्रत्यक्ष सात जितेको छ त्यहाँ काङ्ग्रेसले मधेस आन्दोलनकै समर्थनमा जुलुस गर्न पनि पार्टी अफिसबाट बाहिर निक्लिन देनन् मधेसका आन्दोलनकारीहरूले घेरेर त्यो डिफेन्सिभ अवस्थामा मधेसमा छ बिपीको साले गिरिजाको सालले हिमालय नेता कम्युनिस्ट नेता पुष्पलालको सालिक ढालिएको हाम्रो पार्टीको झन्डासम्म जलाइएको मधेसमा नयाँ ढङ्गले उठ्ने हो भने हाम्रो निष्कर्ष के छ भन्दा मधेसका ज्वलन्त जु, जु, मुद्दासँग पार्टीलाई एकाकार गर्नुपर्छ काठमाडौँमा बसेर मधेसको सन्दर्भमा बिहानै उठेर तपाईँको ब्ल्याङ्केटमा बसेर ब्ल्याक कफी खाँदै एफएमहरू मार्फत चाहिँ तितो अभिव्यक्ति दिने काम कतिपयले का, गर्नुभएको छ त्यो बन्द गर्नुपर्छ त्यस पछाडि मधेसमा राम्रा काम संविधानमा जे भएका छन् त्यसलाई बुझाएर जानुपर्छ जो हुन नसकेका कुराहरू छन् त्यसलाई हामी गर्छौँ भनेर प्रतिपक्षी भए पनि गरेर जानुपर्छ र तराई मधेस विशेष अभियान भनेर पार्टी

नेतृत्वलाई बुझाउनु भएको थियो त्यसकै सेरोफेरोमा केन्द्रित गरेर सम्वाद गऱ्यौँ विशेष सम्वादको आजको श्रृङ्खला यति नै खबरभित्रको खबरका लागि हेर्दै रहनु होला विश्व टेलिभिजन नमस्कार